केही दिन अघि नागरिकतामा राखिएको अपमानित नामहरू सञ्चार माध्यम मार्फत पुनः बाहिर आयो। पाँचवटै दल सरकारमा रहेको र साना दलहरू पनि आगामी चुनावका लागि गठबन्धनसँग नजिक हुने तर्खरमा रहेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि औपचारिक रूपमा यस विषयमा खासै गम्भीर बनेको थिएन। तर सञ्चार माध्यमहरूमा यसको चर्को आलोचना भएपछि यो कुरा नागरिक समाज बुद्धिजीवी हुँदै सार्वभौम संसदसम्म उठ्यो। न्याय समानता र समतामूलक समाजको वकालत गरेर जनताका सांसद बनेका सबैले यसबारे आवाज उठाउनु पर्थ्यो। तर अपमानित नामको दुःख भोगेका दलित समुदायका सांसदहरूबाट मात्रै यस विरुद्ध आवाज निस्कनु सुखदायी भने मान्न सकिएन, किनकि यो विभेदकारी शासन व्यवस्था विरुद्ध लडेका सबै राजनैतिक दल र सांसदको साझा र सशक्त आवाज बन्न सक्नुपर्छ। यद्यपि यो विषय उठान भए लगतै गृह मन्त्रालयले नागरिकतामा अपमानित नाम नलेख्न र विगतमा जारी भएका त्यस्ता नामहरू सच्याउन दिएको निर्देशन सरकारको सकारात्मक पहल हो। सांसद निरा देवी जैरूले स्थानीय तहसँग समन्वय नगरी टोली मार्फत वितरण गरेको नागरिकता भएकाले नाम सच्याउने अवस्था नदेखेको प्रति पनि गृह मन्त्रालयको पुनः ध्यान आकर्षण गराएकी छिन्। उनले यस्तो नामको नागरिकता वितरण गर्ने प्रशासकीय अधिकृत लगायतका कर्मचारीहरूलाई तत्काल गृह मन्त्रालय बोलाउनु पर्ने र निलम्बन गर्नुपर्ने माग समेत राखे। हामी 60 लाख दलितका भोटले निर्वाचित भएका माननीयहरूलाई मरे तुल्य भएको छ नागरिकता जस्तो संवेदन विषयमा कुकुर र कुकुर्नीसम्म राख्ने प्रशासकीय अधिकृतलाई तुरन्त गृह मन्त्रालयमा बोलाइयोस्। गृह मन्त्रालयले सम्बोधन गर्ने कुरा गरेको छ, तर सम्माननीय सभामुख ज्यू, त्यो टोली बनाएर वितरण गरेको नागरिकता हो झैँ लाग्छ। स्थानीय तहसँग समन्वय गरे नगरेर ती व्यक्तिलाई खोजेर ल्याउने नागरिकता सच्याउन सक्ने अवस्थामा देख्दैन। त्यसैले गृह मन्त्रालयको ध्यान आकर्षण होस् भन्न चाहन्छु र म त्यति बेलाको त्यो टिममा रहेका प्रशासकीय अधिकृतहरूलाई सिङ्गो 60 लाख दलितहरूका हैसियतले राज्यका एउटा निकायमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्नुभएकोले तत्कालीन खारेजको मागसम्म गर्छु। नागरिकताको यस खाले सवालमा सत्तारूढ दलका सांसदहरू निकै आलोचनात्मक रूपमा प्रस्तुत भए। नेपाली काङ्ग्रेसका सचेतक मिन विश्वकर्माले अपमानित नाम सच्याउने व्यवस्था तुरन्त गर्नुपर्ने माग राखे। सांसद भुवन सुनारले यस्ता नाम राख्नेको हात नै भाँचिदिनुपर्ने भन्ने सम्मको अभिव्यक्ति दिए। रुकुम दैलेख लगायतका जिल्लाहरूमा यसकाले प्रवृत्ति अझ बढी देखिएको भन्दै सुनारले संसदमा त्यस्ता नामहरूको सूची नै भन्न भ्याए। कुलवादीको नागरिकको नाम नागरिकताको नाम फ्याउरेवादी, त्यस्तै दैलेखकै नारायण नगरपालिका 10 गस्तीका 65 वर्षको नागरिकको नाम सिंहाने कामी, 8 बिस नगरपालिका 3 का 61 वर्षीयको नागरिकको नाम कुत्तावादी, गाउँ पञ्चायतका प्रधान पञ्च बखत बहादुर खड्काको सिफारिसमा बनेको नायताको नाम कुकुरकानी, उसका सन्तानले उसका परिवारले चाहिँ कविराम कानी भनेर चाहिँ भन्दा भन्दै हस्तबहादुर कानीको श्रीमतीको नाम जुन सावित्रीको नाम कुकुरनी कमिनी, के यस्तो पनि नायता हुन्छ? यस्तो पनि लेख्न मिल्छ? ती हाकिमहरू, ती फटाहरू यो देशमा एक थरी मान्छेलाई कति घृणा गर्न उद्धत हुँदो रहेछ नि त। रुस युक्रेन बीचको युद्धले विश्वव्यापी रूपमा महँगी बढेको र यसको असर नेपालमा पनि परेको बेला सरकारले इटालीमा निर्मित 2000 थान पिस्तोल र ब्राजिलमा निर्मित 2300 थान सटगन खरिद गर्ने यसअघि गरेको निर्णय फिर्ता लिएको छ। सरकारले 46 करोड रुपियाँ बराबरको हात हतियार तथा गोली गट्ठा किन्ने निर्णयबाट पछि हटेको हो। सरकारले बिचौलिया मार्फत 84 करोड रुपियाँ बराबरको हात हतियार अपारदर्शी रूपमा किन्न लागेको विषय विभिन्न सञ्चार माध्यम मार्फत भण्डाफोर भएको थियो। प्रतिपक्षी नेकपा एमाले पनि हात हतियार खरिदमा सरकारको विरोध जनाएको थियो। नेपाल प्रहरीलाई आज हतियार होइन, उसलाई प्रविधि चाहिएको छ, उसलाई तकनिकी चाहिएको छ। यो ढङ्गले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ, यहाँ कमिसन चाहिएको छ। यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने अहिले जुन ढङ्गले स्वतन्त्र स्थिति घाटामा गइरहेको छ, 84 करोड रुपियाँ हतियार
किन्ने ढङ्गले जसरी अगाडि आएको छ, यो राष्ट्रघात हो। आज पनि आजको मूल्यमा पनि, अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा, आजको मूल्यमा पनि यी यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि एक तिहाई मूल्य पनि पर्ने छैन। हतियारको कमिसन 200-300% बढाएर, कोटा बढाएर यो ढङ्गले चाहिँ नागरिक समाज, सञ्चार माध्यम र सरकारवालाहरूको खबरदारी पछि यी विषयहरूबाट पछि हटेर सरकारले सकारात्मक कदम चालेको देखिन्छ। यद्यपि यी विषयमा थप उचित ढङ्गबाट अघि बढ्नुपर्ने कुरा चाहिँ बढी महत्वपूर्ण हुनेछ। सत्ता बाँडफाँडमा पूर्ण रूपमा केन्द्रित गठबन्धन सरकार नागरिकको जनजीविकाको सवाल प्रति अस्त व्यस्त छ। अहिले मनसुनी वर्षाका कारण बाढी पहिरो र डुबानको जोखिम बढेको छ। सरकारको गतिविधि, समयको आवश्यकता एवं यसको प्राथमिकीकरण गर्दै प्रतिफलमुखी गतिविधिमा केन्द्रित हुन जरुरी छ। यसका लागि राम्रो काममा ताली र नराम्रो गर्दा खबरदारी गर्न सञ्चार माध्यम सदैव तत्पर रहने नै छ।